महेन्द्र राजमार्ग अन्तर्गतको सडक खण्ड दाङको भालुबाङमा शुक्रबार राति एक यात्रुवाहक बस पुलबाट नदीमा खस्दा दुईजना भारतीय नागरिक सहित 12 जनाको मृत्यु। राति 10:30 बजेतिर भएको उक्त दुर्घटनामा मृत्यु हुनेमा बाँके, मकवानपुर, चितवन, काठमाडौँ, जुम्ला, रुकुमका यात्रुहरू रहेको प्रहरीद्वारा जानकारी। 14 बढी यात्रुको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको भनाई। बसको पट्टा भाँचिएर बस अनियन्त्रित भएपछि दुर्घटना हुन पुगेको प्रहरीद्वारा जानकारी। दुर्घटनामा सामान्य घाइते भएका चालक लालबहादुर नेपालीले भने पुलमा चक्का नघुमेपछि दुर्घटना हुन पुगेको बयान दिएको जानकारी। यस्तै आजै धानकोट चितलाङ सडक खण्डमा निजी कार दुर्घटना हुँदा 4 जनाको मृत्यु, घाइते 1 जनालाई उपचारका लागि अस्पताल पुर्याइएको प्रहरी वृत्त धानकोटका डिएसपी नारायण अधिकारीद्वारा जानकारी। अब अन्तर्राष्ट्रिय स्तरको सुविधाद्वारा क्यान्सरको उपचार नेपालमै। पूर्वाञ्चल क्यान्सर हस्पिटल फिर्तामा जाँदा बजेट बनाउँदा पहिले भन्दा आमूल परिवर्तन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। इतिहासमै पहिलो पटक आर्थिक विकासमा सर्वाधिक जोड दिइने उल्लेख। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका प्रचण्डद्वारा बजेट वैधानिक र वस्तुवादी बनाएर संसदमा अर्थमन्त्रीबाट पेश हुने जानकारी। राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनुभन्दा अघि नै व्यापक छलफल पनि गर्ने प्रचण्डद्वारा उल्लेख। देशमा राजनीतिक परिवर्तनपछि देश र जनताको आवश्यकता पूर्ति, विकास र आर्थिक समृद्धिको काम सन्तुलित ढङ्गले हुन नसकेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। शनिबार काठमाडौँमा नेपाल हस्तकला महासङ्घको वार्षिक साधारण सभामा बोल्दै गृहमन्त्री श्रेष्ठद्वारा शिक्षा र रोजगारीका लागि दैनिक हजारौँ नेपाली विदेश जानबाट रोकिउन् भन्ने अहिलेको सरकारको मुख्य कारोबार रहेको र त्यसका लागि सरकारले काम गरिरहेको उल्लेख। नेपालको मुख्य कार्यभार आर्थिक समृद्धि रहेको बताउँदै त्यसका लागि नयाँ राजनीतिक व्यवस्था परिवर्तन गरिएको भनाई। मन्त्री श्रेष्ठद्वारा हस्तकलाले नेपालको अर्थतन्त्रमा उकास्न र उत्पादन तथा रोजगारीमा महत्त्वपूर्ण भूमिका खेलेको दावी। आगामी फागुन 1 गतेदेखि 3 गतेसम्म विधान अधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकद्वारा विधान अधिवेशन गर्ने मिति तय। यसअघि स्थायी कमिटी सदस्य पम्फा भुषालको नेतृत्वको 7 सदस्यीय टोलीले विधानको मस्यौदा बुझाएसँगै सो मस्यौदा तल्लो तहका कमिटीहरूमा छलफलका लागि 21 दिन समय दिने माओवादी केन्द्रको निर्णय। यस्तै पार्टीको 7 वटै प्रदेशबाट पार्टीको अवस्थाबारे पनि रिपोर्टिङ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच एकता अघि बढाउन बाटो खुल्ला। माओवादीका तर्फबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा समिति बनाउने निर्णय भएसँगै पार्टी एकताको बाटो खुल्ला भएको माओवादीका प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। माओवादी केन्द्रबाटै समिति बनाउन ढिला भएको र समिति बनिसकेपछि प्रक्रिया अघि बढ्ने उल्लेख। नेपालबाट पूर्ण रूपमा बाल विवाह अन्त्य गर्नका लागि विवाहपूर्व वडा कार्यालयबाट सिफारिस लिने व्यवस्था गर्न आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको भनाई। नेपालमा बाल विवाह अझै हट्न नसकेको सन्दर्भमा स्थानीय तहका वडा कार्यालयहरूले उमेर पुगेका व्यक्तिलाई मात्र विवाहको सिफारिस दिने व्यवस्था आवश्यक रहेकोमा जोड। वडा कार्यालयलाई त्यति काम गर्न कुनै झमेला नहुने र बिहेका लागि 10-15 दिनको तयारीमा लाग्नेहरूले आफ्नो स्थानीय तहमा गएर सिफारिस लिन गाह्रो पनि नहुने उल्लेख। मधेस क्षेत्रमा चिसो बढेसँगै जनजीवन कष्टकर, विद्यालयहरू बन्द हुनका साथै हाट बजारमा समेत चहल पहल घट्दो। चिसोका कारण मौतरीका गरिब तथा दलित बस्तीको दैनिकी दयनीय बन्दै चिसोकै कारण त्यहाँका मुसर, बातर, मेस्तर, डोम, चमार र दुसाद बस्तीका जनतामा नैराश्यता। निरन्तरको चिसोले व्यापार व्यवसाय मात्र नभएर कृषि कार्य समेत प्रभावित हुँदा दैनिक ज्यालादारी गरेर गुजारा गर्ने पनि श्रमिक काममा जान नपाएपछि भोकभोकै बस्नपर्ने बाध्यतामा स्थानीय। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेशलाई हराउँदै नेपाल पुलिस क्लबले गर्यो विजयी सुरुवात। शनिबार भएको खेलमा पुलिस 68 रनले विजयी, पुलिसले प्रस्तुत गरेको 283 रनको लक्ष्य पछ्याउने क्रममा बागमती 42.3 ओभरमा 214 रनमै समेटियो।